नमस्कार। टिकटकर तुलसी अधिकारीलाई ललितपुर जिल्ला अदालतले आपराधिक लाभ, ठगी तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पूर्वपक्षको लागि थुनामा पठाएको छ। उनले अब थुनामै रहेर आफ्नो मुद्दा लड्नुपर्ने भएको छ। यसैगरी यो मुद्दामा थाइल्यान्डबाट पक्राउ परेर आएकी तुलसी अधिकारीले अदालतमा के बयान दिइन् त? अदालतले जुन थुन्सेकको आदेश गरेको छ त्यसमा उनको बयानको अलिकति अंश समावेश गरेको छ। त्यसमा उनले के भनेकी छन् भने, म अटोमोबाइल्स फिल्डमा काम गर्ने भएकोले जायरवालासँग चिनजान भएको हो। म डिभोर्सी थिएँ। जायरवालाले श्रीमती क्यान्सरको बिरामी छिन् भनी 75 सालतिर काठमाडौँ बोलाई कोठा खोजी राख्नु भएको हो। हामी अघोषित रूपमा पति पत्नीको रूपमा बसेका थियौँ। सँगै बसेका कारण मसँग नगद रकम लिएर जायरवालाले छोरीको फी बुझाउन लगेका हुन्। जायरवालाले मेरो नाममा खरिद गरिदिएको पसल निज आफैले फिर्ता लगेका हुन्। स्कुटर तथा सुनका गरगहना म आफैले खरिद गरेको हुँ। विवाह गर्छु भनी आश्वासन दिलाई जायरवालासँगै निजको घरमा बसेको र निजको श्रीमतीलाई केही नभएको थाहा भएपछि उक्त जायरवालाको घरबाट निकालेको तथा कुमारी पार्टीमा रहेको पसल समेत जायरवाला आफैले लिएका हुन्। मेरा भएका सम्पूर्ण सम्पत्तिको आय स्रोत नै मेरो कम्पनी तुलसा कलेक्सनको आम्दानी हो। मैले चाइनामा समेत व्यापार गर्नको लागि तुलसा एक्सपोर्ट इम्पोर्ट नामक कम्पनी सञ्चालन समेत गर्छु। सम्पत्ति शुद्धिकरण गर्ने जस्ता कुनै पनि कार्यमा आफू सहभागी जायरवालाले लगाएको आरोप झुट्टा हो। मेरो पसल 5 लाखको पुँजीमा सुरु गरिएको हो। पछि बढेको कारोबार थाहा नभएकोले देखाइन। त्यसका कारण मेरो कम्पनी घाटामा देखिए तापनि कारोबार रकम धेरै देखिएको हो। राज्यलाई अपुग कर तिर्न तयार छु। जायरवालाले पेश गरेको पेन ड्राइभका सन्दर्भमा जायरवालाले म नपाए मर्छु भनेर ब्ल्याकमेल गर्ने गर्थे। सोही सन्दर्भमा गरेको गाली हो। अरू कसको भोइस हो मलाई थाहा भएन। साथै सहप्रतिवादी मध्येकी नेलिका लामिछानेलाई आफूले बहिनी बनाएको र नेपालमा भएको घरको मर्मत लगायतका कार्यका लागि निजलाई पैसा पठाएको हो। आफ्नो छोरीको कम्पनीको बैंक खातामा रहेको रकम तथा विदेश आउजाउ गर्ने खर्चको स्रोत तुलसा कलेक्सन कम्पनीको आय नै हो। यस्तै अर्का सहप्रतिवादी प्रयास पोखरेल एउटै फिल्डमा काम गर्ने भएकोले निजसँग कारोबार भएको हो भनी उल्लेख गरेकी छन्। भनेको उनले तुलसा कलेक्सनले नै त्यो अकुत सम्पत्ति कमाएको हो, तर थाहा नभएर मैले घाटामा देखाएँ भन्ने कुरा उनले बयानमा उल्लेख गरेकी छिन्।